दूध भन्दा प्यारो मै मेरो छोराछोरीलाई, दूध भन्दा प्यारो मै मेरो छोराछोरीलाई, कसरी पुर्याउने हो यो मै खोइ यो मोरा मोरीहरूलाई। मिलो क्या हो दुधमा मन नपराउने मै मन पराउने छोराछोरी, जस्तो सुकै अमिलो होस् चिनी हालेर भए पनि खाने मेरा छोराछोरी हो। ठ्याक्कै अङ्कल र ड्याडी गोटा गएका छन् अन्त। हेलो अनि नमस्कार साथीहरू, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रियासार ब्लग्समा। अनि आज पनि हामीहरू मम्मी म कमला भएर माथि परिचय पत्र बनाउनु जानु लाग्यो। मेरो चाहिँ हिजो नै भइसकेको छ हजुरहरूलाई थाहा छ, आज चाहिँ कमला र मम्मीको बनाउनु जानु लाग्यो। अनि आज चाहिँ परिचय पत्र बनाइसकेपछि हामीहरू सुन पसलमा गएको थियौँ, अनि मम्मीले चाहिँ यहाँ गरगहना बनाउनु भएको छ। तिज लागि चाहिँ क्या हो साथीहरू, यामा हो सुनको भाउ के साह्रो बढेको, राम राम एक तोलाको 1,00,000 रे, बाफ रे बाफ, टिक्क परेर भन्नुहोस् नि कति राम्रो देख्नु होइन भिडियो बनाएको आउँथ्यो नि लाउनु न हातमा तपाईँको किचरा तपाईँको किचरा हातमा यत्रो कहाँ यहाँ चुरा ला जस्तो हुन्छ खै मलाई इङ्गेजमेन्ट गर्नु बुढी आउँला पनि ठुलो हुन्छ तपाईँलाई त मलाई ठुलो देख्ने छ नि मेरो घनरङ्गै मम्मीको हो क्या यो सुन गहना लाउनु लाउनु क्या खोल्नु के अरे कमलाले अन्त 1.5 तोला बनाउनु भन्नु नि त मम्मीले नमानि नमानि उहाँ नै हुँदैछ मम्मीको त होइन त्यहाँ नै हुँदैछ यहाँ भयो नि अडेर राम्रो छ क्या यो पनि किन अर्को हाल्नु पर्यो र साथमा त साथ दिन्छ होला पैसा थप्नु पर्छ होला यो चकिलो रहेछ अलि होइन राम्रो छ त्यो पनि त्यो अलिक सानो है यो ठुलो के अरे सेम सेम छ सेम सेम छ तपाईँको ठुलो छ त्यही यो सादा छ हजुर कान फुल गरेको यी राम्रो छ फुल भनेर त यही सादा राम्रो लाग्छ क्या मलाई त्यस्तै तेरो राम्रो छ कि घिनाउनु कमर झन् राम्रो छ कति राम्रो छ कमर हेर्दै यहाँ कमर त्यो थेल्लाको छ यो कति राम्रो छ यो पोते थिएन अनि कलेज कलरको राम्रै छ सानो त तर यो ऊ कहाँ यो झिली झिली गर्ने भयो नि नहालेको नि एकचोटि लाउनु लागेको त प्याट्टै छिनो पऱ्यो अनि चिया टाइम यहाँ चाहिँ कति धेरै खुर्सानी लिएर आउनुभएको छ मम्मीले माइतबा त बाफ्रे बाफ अचार बनाऊँ कि भनेको फेरि बिग्रिन्छ कि भन्ने जस्तो लाग्छ के गर्ने यसलाई रातो रातोको अचार बनाऊँ कि भन्ने सोचिरहेको छु के हुन्छ यहाँ चाहिँ खाजा राख्दै कसैले नै कहाँ गयो के गरेको हो के गरेको हो खानाभन्दा धेरै हेर्न मोबाइल हेर्न खेल्न बन्द अरे देव्रेहरूले खाने हो ला ला
26 गते अनि त्यसपछि यो ज्योति कार्ने दिन जुरेछ रे आज अनि ठ्याक्क बजेको नाम त जुरे रहेछ ज्योति कार्न अनि त्यही भएर बजेले नि आज सुरु गर्नु ज्योति कार्न हामी नै सुरु गरेको भोलि चाहिँ नि तेरो थर्ड प्लेसमा मात्र हुन्छ अरे अनि अनि थर्ड प्लेसमा थर्ड प्लेस थर्ड सर्भिसको माथि बुक लाने त्यो भोलि भाइ एक गते लिनु जाने अरे भोलि 20 गते स्कुल जान्छौ अनि तिमी अर्को महिनाको एक गते लिनु जाऊ म तिमीलाई होइन के यस्तो के अरे बा एक बजे भनेको थियो अहिले एक बजे कबिलन जाने अनि आफ्नो हजुर जाने कि हजुर जाने कहिले हजुर जाने ल भोलि के हो खाजा भोलि त्यहाँदेखि मामा हाल्यो त छोराछोरीलाई भन्नुहुन्थ्यो भोलि पैसा लगाइदिउँला अनि त्यो स्कुल भोलिमा भने बाबु के खाने कुरा भोलिमा भने होइन ले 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 भोलिमा भने हाई छोराले मसाज गरिदिएको यहाँ म नोको रोका रे बा यो त के बोल्छ र यसको उठपटाङ हेर्न मन छ भने टिकटकमा फलो गरेर हेरिदिनु होला अरे क्या स्मृति थापा 0 मेरो स्पेलिङ कहिले नि चेन्ज हुन दिदीले न सब्सक्राइब नगरिदिनु है दिदीले मलाई हानेको दिदीले न सब्सक्राइब गरिदिनु रे दिदीले हानेको रे त्यही भएर यो भूत हो भूत हाम्रो नक्कल भूत